नमस्ते साथीहरु, नेप्से विकली मार्केट अपडेट लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ मार्च 6 देखि 10 तारिकसम्म नेप्से र सब इन्डेक्सको घटबड कस्तो थियो, टप गेनर र लुजर कुन कुन थिए, अनि सबैभन्दा चर्चित कारोबारमा स्टक्सहरु कुन कुन थिए, भोल्युमको आधारमा, ट्रान्ज्याक्सनको आधारमा, टर्नओभरको आधारमा, अनि टप न्यूज अफ द वीक कुन कुन न्यूजहरु चाहिँ अलिकति हाइलाइटमा आए यो साता, अनि आगामी साता नेप्से कता जाला, बाई होल्ड सेल गर्ने सम्बन्धमा कुन विकल्प उत्तम हुन सक्ला, यो सम्बन्धी पनि आफ्नो तर्फबाट राय विचार सल्लाह राख्न उपस्थित भएको छु। अब नेप्सेको यात्रा हेर्नुहुन्छ भने 2547 बाट सुरु भएको थियो र 2566 मा गएर टुङ्गेको छ। 19.86 को वृद्धि देखिएको छ, जुन 0.78 को वृद्धि हो। यसमा बैंकिङ क्षेत्रको योगदान 0.81, डेभलपमेन्ट बैंक 3.11, जुन सबैभन्दा धेरै बढेको सेक्टर पनि हो। अनि फाइनान्स सेक्टर 0.76 को वृद्धि, होटल एन्ड टुरिज्ममा 1.5% को वृद्धि, त्यस्तै हाइड्रो पावरमा 0.51 को वृद्धि, लाइफ इन्स्योरेन्समा घटेको छ 0.60 को, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 0.66 को वृद्धि छ। त्यस्तै वृद्धि भएको अरु सेक्टरमा माइक्रो फाइनान्स अनि इन्भेस्टमेन्ट, म्युचुअल फन्ड हैन, इन्भेस्टमेन्टमा त 1.5% को वृद्धि देखिन्छ, अनि नन लाइफमा 0.36 को वृद्धि देखिन्छ, अदर सेक्टरमा 0.70 को वृद्धि छ भने ट्रेडिङ सेक्टरमा चाहिँ गिरावट छ 1.77% को। अब नेप्सेको टर्नओभरको हिसाबले यो हप्ता गत हप्ता भन्दा एक दिन बढी कारोबार भयो, सामान्य हप्ता भन्दा चाहिँ एक दिन कम कारोबार भयो। बिचमा नारी दिवसको एक दिन बिदा पर्यो। एक दिन कारोबार धेरै हुँदा पनि समग्र टर्नओभर चाहिँ घटेको छ 2.9% ले, अनि 27% ले डेली एभरेज ट्रान्ज्याक्सन घटेको देखिन्छ, 6% ले टोटल किता ट्रेड भएको छ त्यो घटेको देखिन्छ भने 6% ले नम्बर अफ ट्रान्ज्याक्सन, कारोबार भएको ट्रान्ज्याक्सनको आधारमा चाहिँ 6% ले बढेको देखिन्छ। मार्केट क्यापिटलाइजेसन 0.83 को गिरावट वृद्धि देखिन्छ। अब टप गेनरहरु कुन कुन हुन् भन्दा मैलुङ खोला, कर्णाली डेभलपमेन्ट बैंक, ज्योति विकास बैंक, अपी, न्यादी, बीएनटी, नेपाल बैंक, अनि शिवश्री हाइड्रो, केएमसीडीबी, एसएपी डीबीएल यिनीहरु चाहिँ टप गेनरमा छन्। 11% को वृद्धि देखिन्छ मैलुङ खोलामा, कर्णालीमा 8% को वृद्धि देखिन्छ। टप 10 गेनरमा पनि 4% को वृद्धि छ न्यूनतम हैन। लास्ट वीक मलाई याद छ मैले विकली मार्केट अपडेट गर्दाखेरि टप गेनरमा एउटा घाटावाला कम्पनी देखिया थियो, अनि त्यही आधारमा चाहिँ एकदम धेरै हदैसम्म गिरेको संकेत चाहिँ मार्केटले दिइसकेको थियो। अब यो हप्ताको टप लुजर्सहरुमा चाहिँ आईसीएफसी को प्रमोटर शेयर, अनि रिलायन्स लाइफ इन्स्योरेन्स, अनि पीपीसीएल, अनि एनएलआईसीएल, एमएचएनएल, यूपीसीएल, पीआईसीएल, अनि यो जीबी डिबेन्चर 8081 को, एचजीआई र पीआईसी को धेरै घट्दा 24% सम्म घट्यो, आरएलआई को 9% सम्म घट्यो। अनि यो हप्ता सबैभन्दा चर्चित स्टकमा कारोबारको हिसाबले शिवम, एनटीसी, अपी, एनएलआईसी र एनआईसी एसिया, अनि टप ट्रान्ज्याक्सनको हिसाबले निफ्रा, एचआईडीसीएल, अपी, शिवम, एनएलआईसी, अनि सिम्बो यो भोल्युमको हिसाबले अपी, एएचपीसी, एचआईडीसीएल, एनबीएल र यूपीसीएल रहेका छन्। अब यो हप्ताको केही समाचार, चर्चित समाचारहरुमा चाहिँ जाल्पा र राष्ट्र उत्थान लघुवित्त नेप्सेमा सूचीकृत भएका छन् र भोलिबाटै यसको कारोबार सुरु हुँदैछ। जाल्पाको ओपनिङ रेन्ज 164 देखि 493, राष्ट्र उत्थानको 167 देखि 502 रहेको छ। त्यस्तै अपी कम्पनीले 10 बराबर 3.936296 अनुपातमा हकप्रद निष्कासन गर्न फागुन 26 गते बोर्डबाट अनुमति पाएको छ। अब यसको बुक क्लोज मिति तय हुन्छ, अनि त्यो भन्दा अगाडिका बायर र होल्डरले चाहिँ भर्न पाउँछन् यो राइट शेयर। त्यस्तै गरिमा विकास बैंक जीबीबीएल को 27,22,000 किता, जो सहाराले राइट शेयर जारी गर्दाखेरिको बखतमा यो 73-74 कि 74-75 को जस्तो लाग्छ, त्यो चाहिँ विवाद थियो। यही कारणले गर्दा बुक क्लोजको मिति पनि जीबीबीएल को तोक्न सकेका थिएन। त्यो बेलाको लाभांश एडिट गरेर कति 23% लाई 10% मा झारेर मिलाएको छ
र लामो समयको विवाद चाहिँ सल्टेको छ। धेरै धेरै बधाई छ साबिकका सहारा विकास ब्याङ्कका लगानीकर्ताहरूलाई। उहाँहरूको चाहिँ रोक्का भएको चाहिँ फुकुवा भएको छ। अब पुँजीगत लाभ कर छलीमा कोकाकोला यो बोटलर्स नेपाल लाई चाहिँ यो मुद्दा दायर भएको समाचार पनि यही हप्ता प्रकाशित भएको छ। 7 अर्ब कि कति रकम बराबरको छ हैन। भनेपछि यसमा पनि अब यो एक किसिमले कम्पनीले चाहिँ अब आफूले कर नछलेको प्रमाणहरू चाहिँ पेश गर्नुपर्ने चुनौती कम्पनीसँग छ। अब भोलि सत्य तथ्य छानबिन त अदालतमै गएर हुन्छ। यी समाचारहरू चाहिँ यो हप्ता चर्चित रहे। अब आगामी साताको नेप्से कता जाला भन्ने कुरा नै इम्पोर्टेन्ट हुन सक्छ। अब हामीले त सम्भावनाका कुराहरू गर्ने हो। नेप्से घट्छ बढ्छ भन्ने कुराको ठ्याक्कै यकिन फर्मुला पनि छैन र यसमा चाहिँ एकदम यो सब्जेक्टिभ विषय हो। धेरै किसिमको इन्टरप्रिटेसनले बढ्ने घट्नेको एङ्गलबाट हामीले हेर्नुपर्छ। मार्केट घटेर केही बढ्न खोजेकोले बढ्ने आधार प्रशस्त देखिन्छ एउटा कुरा, किनकि मार्केट घटेपछि बढ्नु बढेपछि घट्नु स्वाभाविक कुरा हो। यहाँ पछिल्लो समय यो घटेको कुरा प्रष्ट रूपमा ट्रेन्ड लाइनमा देखिहाल्छ। भनेपछि यो घटेर चाहिँ बढ्ने तर्खर गरिराखेको, त्यसको लागि चाहिँ मार्केटले प्रिपरेसन गरिराखेको देखिन्छ है। अब अरु केही महत्त्वपूर्ण इन्डिकेटरहरू आरएसआई को लेभल 36 को लेभलमा छ, जुन 30 को लाइनबाट भर्खरै माथितिर चढ्न सुरु गरेको छ। अरु इन्डिकेटरहरू जुन हामी ट्रेन्ड पहिचान गर्ने इन्डिकेटरको रूपमा हेर्छौं, जस्तै एमएसिडी अनि डबल मुभिङ एभरेजहरू, यी सबै इन्डिकेटरहरू सुपर ट्रेन्ड प्याराबोलिक हैन, यी सबै हेर्दाखेरि चाहिँ कन्फर्मेसन चाहिँ आइसकेको छैन। तर मार्केट धेरै तल झरेर साइडवेजमा जान खोजेकाले यसको अर्थ बढ्नेतिरै हुन सक्छ भन्ने कुरा एउटा एजुम्सन हुन्छ है। तर टेक्निकल्ली कुन टेक्निकलले चाहिँ बढ्ने संकेत दिया छ भन्दा अहिलेको लागि आरएसआई को लेभल अपतिर गएको छ। यो भन्दा बाहेक अरु चाहिँ यो जुन हामी अलिकति इन्डिकेटरहरू चाहिँ अलिकति ल्यागिङ हुन्छ, त्यो इन्डिकेटरहरूको लागि चाहिँ केही दिनको क्यान्डल सकारात्मक बन्नुपर्ने हुन्छ। अबको 1-2 दिन मार्केट यदि बढ्यो भने त्यसपछि मात्रै इन्डिकेटरहरूको सिग्नल आउने हो। त्यही भएर इन्डिकेटरहरूले चाहिँ कन्फर्मेसन दिइसकेका छैन। तर मार्केटमा अरु विधाहरू हेर्नु पर्दा चाहिँ मार्केट झरेर केही साइडवेजमा जान थालेको हुनाले मार्केट यो बढ्ने तर्खरमै छ कि भन्ने एउटा एजुम्सन चाहिँ हो। अब सबैलाई चासोको विषय अहिलेको हिसाबले जुन फागुन मसान्तमा आगामी चैतको लागि ब्याङ्कहरूले प्रकाशित गर्ने ब्याज दर पनि रहेको छ। यदि अब ब्याज दर मात्रै बढाउनु पनि सोलुसन होइन भन्ने कुरा त ब्याङ्कले बुझिसकेका छन्। तैपनि के हुँदो रहेछ त भनेर चाहिँ चेक गर्नको लागि पनि यदि बढाए भने त्यसमा अलिकति सकारात्मक राम्रो नबन्न सक्छ। त्यो चाहिँ अब आज कति 27 गते भयो हैन, सरी आज 28 गते भयो। अब 1-2 दिन भित्र त्यो पनि प्रकाशित भइहाल्छ। मोटामोटी मार्केटले कहिलेकाहीँ के हुन्छ भन्दा मार्केटले त्यस्ता सेन्टिमेन्टहरू पनि पक्रिन्छ जस्तो लाग्छ के मलाई चाहिँ। मार्केटमा अब का दिनहरूमा शेयर बजारको यात्रा सुखदै हुन्छ भन्ने धेरैलाई लागेर त मार्केटमा चाहिँ केही बाइङ प्रेसर आउन थालेको देखिन्छ। यो हिसाबले चाहिँ भोलिका दिनको सूचना बजारले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाइसकेको हो कि त्यहाँ पनि मेरो चाहिँ शंका छ है त। भन्नुको अर्थ ब्याङ्कले त्यस्तो ब्याज दर बढाउने मात्रै हतियार प्रयोग गर्दैनन् जस्तो लाग्छ कि सधैँ है। त्यो चाहिँ मेरो एउटा बुझाइ हो। अब बाई होल्ड सेल त के गर्ने भन्ने कुरा त मेरो आशय बुझिसक्नु भएको छ यदि तपाईँ नियमित रूपमा भिडियो हेर्नुहुन्छ भने। अब अहिलेको समयमा सेलिङ गर्नुहोस् भन्ने रिकमेन्डेसन मेरो तर्फबाट हुँदैन। बाइङ र होल्डिङ नै ज्यादा फ्रुटफुल रहन्छ अबका दिनहरूमा, यही हो मेरो निष्कर्ष। अब यदि किन्ने सोच राख्नु भएको छ भने मैले एउटा बाइङ सेलिङको लागि एउटा भिडियो बनाएको छु। तपाईको निर्णय लिन सहज हुन्छ भनेर मैले यो स्टक किन्नुहोस् त्यो स्टक किन्नुहोस् भनेर भनेको छैन। यो स्टक यस्तो कन्डिसनमा छ, यो स्टक यस्तो कन्डिसनमा छ, यो सेक्टर यस्तो कन्डिसनमा छ, यो सेक्टर यस्तो कन्डिसनमा छ भनेर देखाएको एउटा भिडियो छ। मैले लास्ट विक यो साता बाइङ विक हुन सक्छ भनेर भिडियो बनाएको थिएँ। त्यस्तो आक्रामक बाइङ त भएन, तथापि मैले अघि नै भने जस्तै
झर्ने क्रम रोकिनु र पछिल्लो दिनमा चाहिँ 52 अङ्कको वृद्धि हुनु त्यो एउटा सकारात्मक सङ्केत हो। तपाईलाई निर्णय लिन केही सहज हुन्छ त्यो डिस्क्रिप्सन बक्समा मैले त्यो राखिदिएको छु, माथि आई बटनमा पनि छ, कृपया हेर्नुहोला। किन्ने बेला चाहिँ हो, तर किन्ने बित्तिकै प्रफिट भइहाल्छ भन्ने ग्यारेन्टी केही पनि हुँदैन। राम्रो स्टक्स उठाउनु होला, प्राइसहरू राम्रो रेटमा त अलरेडी छँदैछ। अब बाँकी रह्यो तपाईँलाई कति दिनमा प्रफिट चाहिन्छ, 2-4 दिन पनि होल्डिङ गर्न तपाईँलाई प्रब्लम छ भने चाहिँ अब कन्फर्मेसन कुर्नुहोस्, 1-2 दिन मार्केट बढ्न दिनुहोस् हैन। MACD को क्रसओभर आउँछ त्यसपछि किन्नुहोस्। किन्न अलिकति त्यसमा अहिले किनेर 3200 भएपछि बेच्ने पनि होइन, त्योभन्दा अलरेडी अगाडि चाहिँ सानो एउटा मुभ आउँछ, मेरो विचारमा 200-300 अङ्कको मुभ आउँछ, त्यो मुभमा बेच्न सक्नुपर्छ हैन। कि त लङ टर्मलाई किन्नुहोस्, सबैभन्दा सेफ अहिलेको लागि। अनि बिचमा एउटा राम्रै बेच्ने अपर्च्युनिटी आयो भने बेचेर पनि अपर्च्युनिटी ग्र्याब गर्ने। र किनेपछि मैले अहिले तत्काल भोलिको कति भयो पर्सि कति भयो भन्दा पनि सस्तो रेटमा उठाएको छु, त्यही भएर लङ टर्मलाई लग्छु भन्ने हिसाबले किन्नु होला। ल त साथीहरू, यहाँहरूको साता यो हप्ता त सुखदै रह्यो। किन सुखद रह्यो भन्दा आक्रामक बाई नभए पनि झर्ने क्रम रोकिनु भनेको पनि त्यो सुखद हो कि झर्दै झर्ने क्रम रोकिनु भनेको नि सुखद कुरा हो। यो हप्ता यहाँहरूको सुखद रह्यो, आगामी साता पनि सुखद रहोस्, यहाँहरूको लगानी सुरक्षित रहोस्, यहाँहरूको यात्रा शेयर बजारको रोमाञ्चक रहोस्। यहाँहरूलाई शुभकामना छ र ह्यापी विकेन्ड पनि। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।